शासन का विशेष प्रख्याति लेडी सेयार को दीपनी को आधार बाट बोधिपक्षीय देशनालाई आज बाट आरंभ हुँदैछ। बोधिपक्षीय कतिवटा छन् भन्दा 37 कतिवटा छन् 37 बोधिपक्षीय छन्। त्यसलाई भाग लगाउँदाखेरि 7 भाग छन्। कति भाग छन्? 7 भाग छन्। र 7 भागमा एक सती प्रधान, दोस्रो सम प्रधान, तेस्रो इद्धिपाद, चौथो इन्द्रिय, पाँचौं बल, छैटौं बोझङ्ग, सातौं मार्ग भनेर यसरी भाग कति भाग छन्? 7 भाग छन्। यसलाई अलिकति मसिनो गरी अङ्ग केलाउने भने 37 प्रकारका 37 भनेर जान्नुहुन्छ होइन? 37 37 तौजै खो 36 होइन 37 तौजै खो 37 र धेरै जसोको अब 35-36 नभनिकन अब 34-35 भन्ने बानी भएको पनि छ नि त कतिलाई। र 37 बोधिपक्षीय, बोधि भनेको मार्ग फल ज्ञानलाई बोधि भनिन्छ। निर्वाणलाई साक्षात्कार गर्ने देख्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। श्रोतपन्न मार्ग, श्रोतपन्न मार्ग ज्ञान फल ज्ञानलाई त्यसलाई बोधि भनिन्छ। पक्षीय, अरे पक्षीय भनेको पक्ष, बोधि ज्ञान प्राप्त गर्ने पक्षका अङ्गहरू। पक्ष भन्ने जान्नुभयो नि? पक्ष भने के हो? एउटो समूह, बोधि ज्ञान प्राप्त गर्नलाई सहयोगी गर्ने एउटो समूह, एउटो दल भनौँ हो यसलाई पक्षीय भनिन्छ। र बोधि ज्ञान प्राप्त गर्ने अङ्गमा सहयोग हुने 37 प्रकारका छन्, यसलाई 37 बोधिपक्षीय भनिन्छ। त्रिपिटकलाई हेर्ने भने सूत्र विनय अभिधर्म यिनको निचोटलाई निकाल्ने भने 37 बोधिपक्षीय धर्म निस्किन्छन्। त्रिपिटकको निचोट 37 बोधिपक्षीयलाई पनि अझ यसलाई निचोट बनाउने हो भने, अझै घटाएर ल्याउने हो भने अष्टाङ्गिक मार्ग मात्रै निस्किन्छन्। बुझ्नुभयो नि? र अहिले अब तपाईँ हामीले यिनी 37 बोधिपक्षीय बोधि ज्ञान प्राप्त हुने बोधि ज्ञान प्राप्तिका सहयोगीहरू 37 प्रकारका छन्, त्यसलाई बुझ्न पर्यो। यसमा अब सती पठान, सम प्रधान अनि इद्धिपात, इन्द्रिय, बल, बोझङ्ग, मार्ग। यिनमा सती पठान 4वटा, सम प्रधान 4वटा, इद्धिपात 4वटा, 4 × 3 = 12, इन्द्रिय 5वटा, बल 5वटा, 12 × 10 = 22, र यसमा बोझङ्ग 7वटा = 29, मार्ग 8 + 37 = 37, र हो यो 37 बोधिपक्षीयलाई देशना गर्नभन्दा अगाडि पहिला स्वरूप ज्ञान प्राप्त हुने विषयलाई, ज्ञान प्राप्त गर्ने नीति नियमलाई म त्यसलाई संक्षिप्तमा भन्छु। 4 प्रकारका पुद्गललाई विभाजन गरेर बताउनु भएको छ। र 4 प्रकारका पुद्गलमा एउटो उद्घटितन्य पुद्गल, एउटो
वही पंचीतन्यो पुग्गल एउटो नेय पुग्गल एउटो पद परम पुग्गल भनेर पहिला यिनी चार प्रकारका पुग्गललाई अलिकति छुट्याएर भन्छु। उद्घटितन्यो पुग्गल अहिले योग्य राम्रो ध्यान दिएर सुन्नुहोस् है। अहिले यो चाहिँ कथा सुने जस्तो सुनाइले हुन्न नि, यो चाहिँ ज्ञान लगाएर सुन्नुपर्छ। उद्घटितन्यो पुग्गल विपञ्चितन्यो पुग्गल नेय पुग्गल पद परम पुग्गल। उद्घटितन्यो पुग्गल भन्नाले भगवान भएकै समयमा धर्म देशना छोटकरीमै देशना सुनेर मनन गर्ने बित्तिकै ज्ञान पाउनेलाई उद्घटितन्यो पुग्गल भनिन्छ। जस्तै सारिपुत्र मोद्गल्यानहरू जस्ता हो भने ये धम्म हेतु प्रभाव तेसम हेतु तथागत आह भनेर एउटै गाथाले नै उहाँले श्रोतपर्ण ज्ञान पाइसक्नु भएको थियो। छोटकरीमा धर्म देशना त्यसको त्यसलाई फिजारेर नबताइकन छोटकरीकै रूपमा देशना गरिदिने बित्तिकै ज्ञान पाउने पुद्गललाई उद्घटितन्यो पुग्गल, ती चाहिँ भगवान भएको समयमा थिए। विपञ्चितन्यो पुग्गल चाहिँ छोटकरीमा देशना गरेर ज्ञान पाउन सक्दैनन्, तर देशनालाई फिजारेर भन्देर देशनाको अन्तिम सम्मानमा ज्ञान पाउन सक्ने पुद्गल। छोटकरीको देशना नभइकन देशनालाई त्यसलाई आज उपाय राम्रो प्रकारले फिजाएर बुझाइदिएर जाने हो भने देशनाको अन्तिम सम्मानमा ज्ञान पाउने पुग्गललाई विपञ्चितन्यो पुग्गल। अनाथपिण्डिकहरू जस्तै विशाखाहरू विपञ्चितन्यो पुग्गल र हो यिनी पुद्गल चाहिँ शासनको हजार वर्षभित्रमा मात्रै हुन्छन्, त्यहाँबाट यता हुँदैनन्। अहिले शासन 2500 2600 नजिक पुगिसक्यो भने यतिखेर यी दुईटा पुग्गल छैनन्, यी दुई पुग्गल छैनन्। र अब रहेका चाहिँ नेय पुग्गल र पद परम पुग्गल। नेय पुग्गल चाहिँ छोटकरीमा देशना गरेर पनि ज्ञान पाउन सक्दैनन्, फिजारेर देशना गरेको देशना सुनेर पनि ज्ञान पाउन सक्दैनन्। सुनेको देशनालाई सही प्रकारले मनन गरेर विशुद्धि मार्गलाई कर्मैसँग बारम्बार आचरण गरेर निरन्तर लगाएर 7 दिन 7 महिना 7 वर्ष कसैलाई 15 वर्ष 20 वर्ष पनि लागेर ज्ञान पाउने पुद्गल नेय पुद्गल। पद परम पुद्गल चाहिँ यो जन्ममा जति नै आचरण गरे तापनि पारमी भागी मात्रै हुने ज्ञान पाउन नसक्ने पुद्गललाई पद परम पुद्गल भनिन्छ। र अहिलेको यतिखेरको यो स्थितिमा आएपछि यिनै दुईटा पुद्गल मात्रै छन् भन्नुभयो नि, यिनै दुईटा पुद्गल। तपाईँ हामी यी दुईभित्र चाहिँ छौँ, तर नेयमा छौँ कि या पद परम पुद्गलमा छौँ त्यो चाहिँ थाहा छैन। र जस्तै कि एउटा रोगको उपमाले भनियो भने बिरामी व्यक्ति, तीन प्रकारका बिरामी व्यक्तिको उपमा दिनुभएको छ, र तीन प्रकारका बिरामी व्यक्ति भन्नाले नेय पुद्गललाई फेरि अलिकति म तपाईँहरूलाई यसलाई भन्छु। नेय पुद्गलमा पनि दुई प्रकारका नेय पुद्गल, नियत व्याधित मिलिसकेका नेय पुद्गल, अनियत पुद्गल भनेर नेय दुई प्रकारका। नेय पुद्गल कति प्रकारका? दुई प्रकारका, नियत र अनियत भनेर छुट्याइदिउँ। नियत भनेको ज्ञान पाउन पक्को भएकोलाई नियत, अव्याधित पाइसकेका व्यक्ति हो भने त नियत व्याधित भइसकेका व्यक्ति त ज्ञान पाउन पक्को छ यो जन्ममा, पक्को छ कि छैन? यदि नियत व्याधित छैन नेय पुद्गल त हुन्, नियत व्याधित छैन भने यो जन्ममा ज्ञान पाउन पनि सक्छन् नपाउन पनि सक्छन्। ती चाहिँ यहाँ नेय पुग्गललाई दुई प्रकारले अलिकति अलिकति बुझिराख्नुहोस्। पद परम पुग्गल त अब पारमी भागी मात्रै हुन्, ज्ञान पाउन सक्दैनन्, पारमी बीज लिएर जान्छन्।
र अहिले अब यिनी दुई प्रकारका पुद्गललाई तीन प्रकारका बिरामीको उपमाले सुनि हेर्नुहोस्। एकपालि बिरामी तीन प्रकारका छन्। तीन प्रकारका बिरामीमा अब एउटा बिमारलाई वैद्यले हेरे, डाक्टरले राम्रो हेरे, बिमार चिने जाने, अनि नियमित रूपमा दबाई खानु पर्छ। नियमित रूपमा दबाई खाएर आफूले बार्ने कुरा बारेर नियमित रूपमा दबाई खाएर गयो भने ती व्यक्ति सन्चो हुन सक्ने बिमारी एक प्रकारको। एक प्रकारको बिमारी इलाज लाग्दैन, इलाज नलाग्ने बिमारी एक प्रकारको। डाक्टरसँग पुगिसक्दाखेरि बिरामी इलाज नलाग्ने, दबाई नभेटिएको रोग लाग्यो, अब तिनलाई डाक्टरले जति नै सुई दबाई गरे तापनि इलाज लाग्दैन, ती चाहिँ मर्न निश्चित छ। तीन प्रकारका, तीन नम्बरका बिरामी चाहिँ इलाज लाग्छ तर तिनले मुख पनि बार्न पर्छ, दबाई खाने नियम चाहिँ टुटाएरै हुन्न। यदि नियमित रूपमा दबाई खान सकेनन् भने इलाज लाग्दैन, मर्जन। नियमित रूपमा दबाई खान सके भनेदेखि ती व्यक्ति सन्चो हुन्छन्, तर दबाई कहिले खाँदै कहिले नखाँदै नियमित रूपमा दबाई पनि नखाने अनि मुख पनि नबार्ने, जुन कुरा आफूलाई सहन्न त्यो कुरा पनि टाइम टाइममा खाइदिने, अब त्यस्ता व्यक्ति कोही डाक्टरले अब यो बिमार हो भने यस्तो चिज नखानु भन्ने हुन्छ कि हुन्न? अहिले यो बिमार छ भने अब मदिरा चाहिँ नपिउनु है, मदिरा पिए चाहिँ इलाज गर्न सकिन्न नि भनेर डाक्टरले भन्ने, हवस् भनेर डाक्टरका सामुन्ने हजुर भनेर आउने, अनि घरमा अहिले त सन्चो भएको छ केही हुन्न भनेर फेरि खाने, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? र नियमित रूपमा दबाई पनि अब नखाने, कहिले खाने कहिले नखाने गर्दै अनि मुख पनि नबार्ने व्यक्तिलाई, ती व्यक्ति त्यही बिमारले नै मर्न सक्ने एक प्रकारका व्यक्ति, तीन प्रकारका। अनि नियमित रूपमा दबाई खाएर सन्चो हुने बिमारी नम्बर एकको चाहिँ, नियमित रूपमा दबाई खाएर सन्चो हुने बिमारी एक प्रकारको, जति नै दबाई गरे तापनि सन्चो नहुने बिमारी एक प्रकारको। दबाई राम्रो कोसिस गरेर दबाई खाँदै राम्रो मुख बार्दै त्यसलाई निरन्तर रूपमा दबाई एकनास लिँदै जाँदाखेरि सन्चो हुने पनि छन् या सन्चो नहुने पनि छन् एक प्रकारको, बिचबिचमा बिग्रिन पनि जान्छ। र हो यिनी तीन प्रकारकामा एक प्रकारको चाहिँ नियत व्याधित पाइसकेको नेयपुगल। कस्तो नेयपुगल? नियत भइसकेको, अब यो जन्म आखिरी पश्चिममा भएको पुगल, यो आखिरी जन्म हो भन्ने व्यक्ति, यो जन्ममा उसलाई ज्ञान प्राप्त हुने उपनिषद सम्पूर्ण परिपूर्ण भएको व्यक्ति, ती व्यक्ति चाहिँ इलाज गर्दै गएपछि इलाज लाग्छ, छिटो सन्चो हुन्छन् नेयपुगल। र जति दबाई गरे पनि सन्चो नहुने चाहिँ पद परम पुगल। के पुगल? दबाई गर्दा गर्दै टाइम टाइममा अब दबाई खान बिर्सिने, मुख नबार्ने, र दबाई पनि गरिराखेका छन्, सन्चो पनि हुन्छ या सन्चो नहुने पनि हुन्छ, त्यो चाहिँ नेयपुगल नै हो, नियत नभइएको अनियत नेयपुगल। कस्तो नेयपुगल हो? नेयपुगल। अब तपाईँ हामी यी दुईवटामा एउटामा चाहिँ छौँ, अब पक्का पनि पद परमा त नभइदै हुन्थ्यो भन्ने नै हुन्छ नि सबैलाई, हुन्छ कि हुन्न? अनि नेयमा पनि नियत हो कि अनियत हो अब त्यो कुरा, अब तपाईँ हामीलाई यसको पनि नियत अनियत पक्को छ त? पक्को छैन, धेरै जसो चाहिँ अनियत नै, अनियत नै धेरै जसो अनियत हुनै पक्को छ। र अनियत चाहिँ अब इलाज गर्दै जानुपर्छ, दबाई त बारम्बार लिँदै जानुपर्छ, बारम्बार लिँदै जाने हो भने सन्चो हुने पनि हुन्छ, बुझ्नुभयो नि?
सञ्चय नहुने पनि हुन्छ। यदि सञ्चय नहुने हो भने दोस्रो जन्ममा ज्ञान पाउन सक्छन् देवलोकमा, र दोस्रो जन्ममा ज्ञान पाउन सक्नेमा चाहिँ यो पदपरम पुग्गल पनि हो नि। पदपरम पुग्गल हो यो जन्ममा, तर जति नै ध्यान गरे पनि यो जन्ममा ज्ञान पाउने वाला होइन। तर ज्ञान पाउ नपाउने भए तापनि उसले ध्यान भावना छोडेको छैन। बारम्बार उसले पुण्यहरू, सम्पूर्ण पुण्यहरू गर्छ, दान पुण्य पनि गरिरहेको छ, शील पालन गरिरहेको छ, समाधि भावना विपसना आचरण गरिरहेको छ भने दोस्रो जन्ममा यो पद परम पुगल पनि दोस्रो जन्ममा गएर ज्ञान पाउन सक्छ। जस्तै अब तपाईँ हामीमा अतीतमा कस्तो कस्तो पुण्य गरेर आइएको छ, कस्तो कस्तो पाप गरेर आइएको छ थाहा छ त? निर्वाण प्राप्ति हुने उपनिश्चय कतिको छ हामीमा? पारमी कलिलो छिप्पेको पारमी। अहिले अब तपाईँ हामीमा पारमी कलिलो छ भने जति आचरण गर्दै गयो उति पारमी छिप्पिँदै जान्छ। पारमी कलिलो भएकालाई छिप्पिँदै जान्छ, पारमी छिप्पिएकालाई यही जन्ममा ज्ञान पाउने हुन्छ, पारमी नै नभएकालाई पारमी भागी हुन्छ। बुझ्नुभयो नि? गर्दाखेरि आचरण त अनिवार्य आचरण गर्नुपर्छ कि पर्दैन? आचरण गर्नुपर्छ। आचरण गर्नमा जस्तै कि विज्जा चरण सम्पन्न हो भनिन्छ। विज्जा भन्ने ज्ञान, चरण भन्ने आचरण, यिनै दुईटा हुनुपर्छ। चरण भन्ने आचरण, आचरणमा विशुद्धि मार्गबाट हेर्ने भनेदेखि शील विशुद्धि, चित्त विशुद्धि, दिठ्ठि विशुद्धि, कङ्खा वितरण विशुद्धि कर्मैले जान्छ हो। यो विशुद्धि चाहिँ अहिले यो नेय पुद्गल र पद परम पुद्गलको लागि हो, उद्घटितन्य पुद्गल र विपजितन्य पुद्गलको लागि होइन। त्यो उहाँहरूलाई पहिले शील पवित्र बनाएर अनि बल्ल दोस्रोमा समाधि जानुपर्छ भने कर्मैले जानुपर्ने होइन। उहाँहरू चाहिँ देशना सुन्दा सुन्दै नै ज्ञान पाउने व्यक्तिहरू हुन्। त्यसो हुँदा भिन्दै शील, उहाँहरूले शील पवित्र राख्न अनि समाधि आचरण गरेर चित्त पवित्र बनाउन भिन्दै त्यो आचरण गर्न परेन। र अहिले यो शीलबाट कर्मैले जानुपर्ने चाहिँ अहिले यो पछि यिनै नेय पुद्गल र पद परम पुद्गलको लागि हो। बुझ्नुभयो नि? र यिनी पुद्गलको लागि हुँदाखेरि तपाईँ हामीमा विज्जा चरण यिनी दुई प्रकारकै चाहिन्छ। विद्या भन्ने ज्ञान, चरण भन्ने आचरण। ज्ञानलाई एक प्रकारको उदाहरण के दिनुभएको छ भन्दा ज्ञान आँखो जस्तो, आँखाले सम्पूर्ण देख्न सक्छ। चरण भन्ने, चरण चाहिँ हात खुट्टा जस्तो हो। चरण चाहिँ के जस्तो? हात खुट्टा जस्तो चरण। ज्ञान चाहिँ आँखा जस्तो। अर्को उपमा पनि दिनुभएको छ कि ज्ञान चरो जस्तो, चरण पखेटा जस्तो। पखेटा छन् भने बल्ल उड्न सक्छ, पखेटा नभई उड्न सक्दैन। र हो जो चरणमा विशेष यिनी शील समाधि प्रज्ञा तीन प्रकारले छुट्याउने भने, शील समाधि प्रज्ञा छुट्याउने भने शील र समाधि चाहिँ चरणमा आयो, प्रज्ञा चाहिँ विद्यामा आयो। भन्नुभयो नि? शील र समाधि चाहिँ चरण, प्रज्ञा चाहिँ के हो? विद्या हुँदाखेरि विज्जा चरण, विद्या पनि हुन पर्यो, आचरण पनि हुन पर्यो। अनि फेरि यिनलाई शासनभित्र बाहिर छुट्याउने भने, शासन बाहिर भगवान उत्पत्ति नभएको बेलामा शून्य कल्पमा पनि हो यो आचरण चाहिँ हुन्छ। शासन नभएको बेलामा पनि यो शील समाधि आचरण चाहिँ हुन्छ, यो चाहिँ निरन्तर भइ नै रहने, कुनै युगमा पनि कुनै समयमा पनि भइरहने धर्म हो। विज्जा चाहिँ भगवानको शासन भएको बेलामा मात्रै हुन्छ। भन्नुभयो नि? हो, यो विज्जा भन्दाखेरि तपाईँहरूले लौकिक विद्यालाई नलिनु होला, परमार्थ विज्जालाई लिनुपर्छ।
परमार्थ अविद्या भन्ने खंड आयतन धातु यो नाम रूप सत्य यो प्रतीत संपात यो कारण कार्य स्वभाव धर्म लाई देख्ने आँखालाई बल्ल विद्या भनिन्छ। हो त्यो परमार्थ ज्ञानलाई विद्या भनिन्छ, लौकिक ज्ञानलाई भनेको होइन। र हो यो परमार्थ ज्ञान हुने यो विद्या चाहिँ भगवान उत्पत्ति भएको समयमा मात्रै पाइन्छ, शासन भएको समयमा मात्रै पाइन्छ। शासन नभएको समयमा यो विद्याका आँखा कसैका पनि हुँदैनन्। हो यो आचरण चाहिँ शासन नभएको समयमा पनि हुन्छ। अहिले हेरौँ, शासन नभएको समयमा भर्खर सिद्धार्थ कुमार भएको समयमा आशीर्वाद दिन आएका थिए कालदेवल ऋषि, राजा शुद्धोधनका पुत्र जन्मे भनेर आशीर्वाद दिन आउँदाखेरि उनी आकाशमार्गबाट आएका। आचरण त्यहाँसम्म थियो, शील र समाधि, तर विद्या थिएन। विद्या थियो त? विद्या थिएन। 15 प्रकारका आचरण बताइन्छ, त्यसमा समापत सम्पूर्ण आउँछन्। र ती ऋषिहरू ऋषिले कालदेव ऋषिले यिनी सम्पूर्ण आचरण गरिसकेका हुन्, शील समाधिले त परिपूर्ण भएका हुन्, तर जुन परमार्थ धर्म देख्ने विद्या थिएन, आँखा थिएनन् परमार्थ धर्म देख्ने। र यी बालक सम्मा सम्बुद्ध भगवान हुन्छन् भन्ने उनले जाने, तर कसरी आचरण गरेर म क्लेशबाट मुक्ति हुने हो भन्ने जान्दैनन्। एउटाको भविष्य हेर्न जान्दछन्, बुझ्नुभयो नि, आफू मुक्ति हुन जान्दैनन्। हो यो चरण भन्ने शील समाधिले एउटाको भविष्य हेर्न जानेका छन्, पूर्व पूर्वका जन्महरू कति जन्म कसरी बित्दै आयो भनेर हेर्न जान्दछन्, हुनेवालालाई हेर्न जान्दछन्। तर जुन भइरहेका यिनी बन्धन यो क्लेश सम्पूर्ण निभाउने मार्ग जानेका हुन्नन्, बुझ्नुभयो नि। शासन बाहिर त्यही भएर यो विज्जा भन्ने परमार्थलाई देख्ने आँखा हुँदैन। त्यस कारणले ती कालदेवल ऋषि जब ती बालकलाई आशीर्वाद दिन भन्दै आए, राजा शुद्धोधनले पनि लिएर आएका थिए सिद्धार्थ कुमारलाई, ऋषिश्वरलाई ठुली गर भन्दै हिजो आजको भनाइले, भन्नुभयो नि। त्यतिखेर त अब कसरी भने, र हिजो आजको भनाइले यहाँ ऋषिलाई ठुली गर भन्दै, अनि उहाँको त्यो खेल्दै गरेको खुट्टो ऋषिको टाउकोमा पुग्यो। ऋषिको टाउकोमा खुट्टाले होइन, हातले तक पनि छुने भने ती व्यक्ति सात टुक्रा भएर मर्थे अरे, त्यति शक्तिशाली ऋषि। आज ती बालकको खुट्टो टाउका माथि पुग्यो, ऋषि झसङ्गे भए। अरे यी बालक कस्ता खाले हुन्? हेर्दाखेरि त सम्मा सम्बुद्ध ज्ञान पाउने व्यक्ति हुन्, बुद्ध हुने व्यक्ति हुन् जाने। अनि धेरैले त्यो समयमा भगवान्सँगबाट धर्म सुनेर बुझ्न पाउँछन् भनेर खुसी भएर अति उज्यालो अनुहार भएर हाँसे, कति हो कति खुसी भए धेरैको खातिर। अनि त्यतिखेर मैले पनि ज्ञान पाउँछु कि पाउँदिनँ, मैले भेट्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि त उहाँले ज्ञान पाउनुभन्दा एक वर्ष अगाडि नै आफू त मर्नुपर्छ, त्यो पनि देखे। अनि ला, मैले बुद्ध हुने व्यक्तिलाई त भेट्न पाएँ, बुद्धलाई भेट्न पाइनँ, मैले अब धर्म सुन्न पाइनँ, म छोडिएँ भनेर रुन्छन् आफ्नो खातिर, अरूको खातिर खुसी भएर हाँस्छन्, आफ्नो खातिर रुन्छन्। र किन रुन पर्यो भन्दा विद्या उनीमा छैन, आचरण त परिपूर्ण छ। त्यही भएर आचरण विद्या चरणमा आचरण चाहिँ शासन बाहिर पनि छ, शासन बाहिर पनि हामीले पाइन्छ। अब हामीले सुनिरहेका कथाहरूमा कैयौँ सुनेको छ, पहिला पहिला अब ऋषि मुनिहरू जङ्गल गए, कति तपस्या गरे, फलफुल मात्रै खाएर कसरी आचरण गरे भन्ने हामीले सुनिराखेको छ। हो यिनी आचरण चाहिँ शासन बाहिर भइ नै रहन्छ, तर जुन यो विद्या चाहिँ शासन बाहिर पाइँदैन। एकपालि भगवान उत्पत्ति हुँदा एकपालि बल्ल सुन्न बुझ्न पाइन्छ, भनेपछि हामीलाई यतिखेर
भगवान उत्पत्ति भएर उपदेश गरिसकेका धर्म आजसम्म विद्यमान रूपमा सुरक्षित भएर रहेका हुनाले हामीलाई अझै मौका छ कि छैन? अगाडि अगाडिका गुरुहरूको भनाइले शासन 5000 वर्ष शासन भन्नुहुन्थ्यो र अझै शासन 2400 वर्ष त अझै शासन रहन्छ भन्ने छ धेरैको भनाइमा। जबसम्म सूत्र विनय अभिधर्म पिटकहरू जसको तस रहन्छन् आचरण गर्ने व्यक्ति हुन्जेलसम्म श्रोतवन सकृतगामी अनागामी अरहन्त संसारमा निख्रेका हुन्नन् भइ नै रहन्छन्। शासन छ भने आर्य व्यक्ति पनि भइरहेका हुन्छन्, बुझ्नुभयो नि? भनेदेखि योगीहरू तपाईँ हामीले यो समयमा आएर बल्ल हामीले भेट्न पाइएको छ, हामी त त्यही पारमी भागी मात्रै होला भनेर हिम्मत हार्न परेको त शासन छ भने ज्ञान पाउने व्यक्ति छन्। तर कस्ता व्यक्तिले ज्ञान पाउँछन् भन्दा नियमित रूपमा कोसिस गरेर जाने व्यक्तिले, दबाई खाइराख्ने व्यक्ति, नियमित रूपमा दबाई खाने व्यक्ति त सन्च हुन्छन्। यसो अलि दिन दबाई खायो अनि छोडो, अनि अलि दिन बाहिरी विषयमा भुलियो, अनि फेरि कहिले झसङ्ग हुन्छ र फेरि अलि दिन ध्यान बसे जैँ गरो, त्यो खाले गरियो भने त ज्ञान पाइन्छ त पाइँदैन। अनि फेरि यिनी दुई प्रकारकामा विजात चरण हो, यिनी दुई प्रकारकामा चरण चाहिँ भएर विज्जा भएन भने, चरण चाहिँ भयो तर विज्जा भएन भनेदेखि यो चरणले सुगति पुर्याउँछ, सुगति पुर्याउँछ, देवलोक पुर्याउँछ, ब्रह्मलोक पुर्याउँछ, समाधि सफल भयो भने ब्रह्मलोक पनि पुर्याउँछ र शील पवित्र भएकोले गर्दाखेरि देवलोक पुर्याउँछ। तर देवलोक, ब्रह्मलोक, सुगति, मनुष्यलोकको यसरी सुगतिमा घुम्दै गएको छ तापनि भगवान उत्पत्ति भएको समय भेट्यो, शासन भेट्यो भने पनि त्यो व्यक्तिले झट्टै बुझ्नलाई गाह्रो पर्छ, किन उसको प्रज्ञाको पारमिता छैन, ज्ञानको पारमिता छैन, ज्ञान आचरण गरेको छैन, उसमा विज्जा नभएकोले गर्दा, विज्जाको पारमी नभएकोले गर्दाखेरि अहिले यो आचरण मात्रै शील समाधि दान शील समाधिले गर्दाखेरि धनी मानी पनि हुन्छ, नामी व्यक्ति पनि हुन्छ, राजा पनि हुन्छ, तर भगवान उत्पत्ति भएर धर्म देशना गर्दाखेरि पनि उसमा ज्ञानको पारमी नआएकोले गर्दाखेरि गहिरो बुझ्न सक्दैन। जस्तै भगवानको शासनमा हेर्ने हो भने कोसल राजाको उनको पहिलाको आचरणले गर्दा, दान शील आचरणले गर्दाखेरि त्यो पुण्यले मनुष्य भएर पनि एउटा कोसल प्रदेशमै धेरै प्रख्याति राजा पनि भए, भगवान्लाई पनि भेटे, भगवान्को शासन पनि भेटे, तर भगवान्को शासन भेटे तापनि तिनले ज्ञान पाउन सकेनन्। ज्ञान पाउन सके त किन भन्दा ज्ञानको पारमिता थिएन, विज्जा थिएन, बुझ्नुभयो नि? विज्जा नभएकोले गर्दाखेरि सुगति त सजिलै गइन्छ, ज्ञान पाउन सक्दैन। यदि विज्जा त छ चरण भएन, विज्जा त छ चरण भएन, अब खण्ड आयतन धातु बहुश्रुत धेरै छ, केलाएको छ, नाम रूप पञ्चखण्ड मात्रै त छ भनेर केलाएको छ, बुझेको विज्जा त छ तर शील समाधि छैन, शील समाधि छैन भने त्यो व्यक्ति अपाय दुर्गति पनि पुग्न सक्छ, अपाय दुर्गति पनि पुग्न सक्छ। किन भन्दा शील समाधि नभएपछि अकुशलहरू पनि धेरै भएको हुन्छ, अपाय दुर्गति पनि जान्छ। अपाय दुर्गति एकपालि गयो भनेदेखि कति असङ्ख्य जन्मसम्म अपायमै डुब्न परेको हुन्छ, भगवान उत्पत्ति हुँदा पनि थाहा पाउँदैन अपायमा। यदि
कारणवश भगवान उत्पत्ति भएको बेलामा मनुष्य भयो भने चाहिँ त्यो व्यक्ति फेरि उद्घटित अन्य बोध गल हुन्छ। धर्म अलिकति सुन्नु भन्ने बित्तिकै छर्लङ्गै बुझ्छ र ज्ञान पाउन सक्छ। किन भन्दा विजाको पारमी छ, बुझ्नु भने विजाको पारमी छ। तर भगवान भेट्नै उसलाई गाह्रो पर्छ, भेट्यो भने ज्ञान पाउँछ। चरणले चाहिँ भेट्न सजिलो छ, तर भेटेर पनि ज्ञान पाउन गाह्रो छ। चरण राम्रो भएको, आचरण राम्रो भएको व्यक्ति अपाय दुर्गति चाहिँ जाँदैन, अपाय दुर्गति जाँदैन, सुगति जान्छ। सुगति गएर पछि उत्पत्ति हुने भगवान भेट्यो भने पनि ज्ञान पाउनलाई विद्याको उसमा कुनै पारमिता छैन भने ज्ञान पाउन सक्दैन, भन्नुभयो नि। त्यसो हुँदा विद्या मात्रै भएर चरण छैन भने आँखा त राम्रा छन्, हात खुट्टा भाँचेको व्यक्ति जस्तो हुन्छ। चरण मात्रै भएर विद्या छैन भने, शील समाधि राम्रो भएर विद्या छैन भने हात खुट्टा त राम्रा छन्, आँखा नदेख्ने व्यक्ति जस्तो हुन्छ। त्यसो हुँदा हामीलाई हात खुट्टा पनि राम्रा चाहिन्छ, आँखा पनि, भन्दा विद्या चरण यिनी दुइटै हामीलाई चाहिन्छ कि चाहिन? दुइटै हामीलाई चाहिन्छ। हो यो एउटै एउटो कमजोर त भइदियो भने ज्ञान पाउनलाई सकिँदैन, ज्ञान पाउनलाई। त्यस कारणले नेह पुद्गलमा पनि सही प्रकारले नियमित रूपमा आचरण गर्दै गइयो भने यो जन्ममा ज्ञान पाउन सक्ने हो। यदि नियमित रूपमा आचरण गरिएन र कुनै कारणले रोक्न आइदियो भने ज्ञान पाउन सकिँदैन। जस्तै कि भगवानको पालामा अजातशत्रु, राजा अजातशत्रु भनेपछि त धेरैले जान्नुभएको होला। राजा अजातशत्रु कुन देशका अरे? राजगृह। कहाँ कहाँ हुन्? मगध प्रदेशका राजा, कोसल प्रदेशका राजा, कोसल राजा, मगध प्रदेशका राजा अजातशत्रु। उनी राजा नहुँदै उनका पिता बिम्बिसार, बिम्बिसार पुत्र, उनले बाउलाई मारेका थिए। सङ्गत गल्ती भयो, भगवानको शासनमा पनि सङ्गत गल्ती भयो र गल्ती सङ्गतमा फसेका हुँदाखेरि आफ्ना बाउलाई पनि मार्न पुगे। अनि पिता मारेको पञ्च अनन्तरीय कर्ममा एउटा कर्म भयो, उनमा डरलाग्दा पाँचवटा कर्ममा एउटा कर्म भयो। डरलाग्दा पाँचवटामा एउटा मातु घातक माता मारेको, पितु घातक पिता मारेको, अरहन्त घातक अरहन्त मारेको, सङ्घ भेदक सङ्घलाई भेद गरेको फुटाएको, अनि बुद्ध लोहितमक भगवानलाई चोट पुर्याउने काम गरेको हो यिनी पाँचवटा चाहिँ। यिनी डरलाग्दा कर्म, यिनी पाँचवटा चाहिँ के भनिन्छ? यिनी चाहिँ अन्तरीय कर्म पाँचवटा हुन्। होइन, पाँचवटा अन्तरीय कर्म भइसकेको व्यक्तिमा एउटै एउटै कर्म भयो भनेदेखि यो जन्म जति नै आचरण गरे पनि ज्ञान पाउन सक्दैनन्। अहिले अजातशत्रुमा पिता मारेको कर्म भयो, पिता मारेको कर्म भएको हुँदाखेरि पछि भगवान्लाई त उनले चिने, भगवान् चिने, धर्मलाई पनि उनले बुझे। तर धर्म जति नै बुझे तापनि उनमा त्यो ठुलो भारी कर्म बस्दैको हुँदाखेरि ज्ञान पाउन सकेनन्। भगवान्ले नै भन्नुभएको छ सामान्य फलसूत्रमा, सामान्य फलसूत्र देशाना गरिसकेर अजातशत्रु फर्किने बित्तिकै, हे भिक्षु हो यिनी अजातशत्रु, पिता मारेको कर्म चाहिँ यदि थिएन भने अहिले यही ठाउँमा नै श्रोतपन्न ज्ञान पाउने थिए, श्रोतपन्न ज्ञान पाउने। अहिले यिनलाई त्यो मौका पिता मारेको कर्मले रोकिदियो भगवान्ले। भन्दाखेरि नेय पुद्गल भए तापनि, ज्ञान पाउन सक्ने पुद्गल भए तापनि एउटै एउटै कर्मले रोकिदियो भने पनि रोकिन्छ कि रोकिन्न? रोकिन्छ। महाधनी 80 करोडका धनी हुन्, पछि माग्दै हिँड्न परेको त मैले किताबमा पनि पढ्नु भएको होला, स्कुलले किताबमा पनि आउँछ। ती व्यक्ति पनि यो जन्म ज्ञान पाउन सक्ने व्यक्ति हुन्, आचरण गरे ज्ञान पाउन सक्ने व्यक्ति हुन्। तर समय ढिप्क्यो, बुढेसकाल भयो, होस राम्रो
हुन छोडौँ, होस्टले काम गर्न सक्न छोडौँ, त्यो समयमा अब आचरण गर्छु भनेर हुन्छ त बेला ढुक्यो, के भयो बेला ढुक्यो। अजातशत्रु पनि भगवान बुद्ध उत्पत्ति भएकै बेलामा सङ्गत पहिले गल्ती गरी गए, सङ्गत गल्ती गरी गएर गल्ती सङ्गतले भगवान्लाई चोट पुर्याउन पुगे। भगवान्लाई चोट पुर्याउन भन्दा देवदत्तले अब ढुङ्गो गुल्टाउन, अनि देवदत्तले भगवान्लाई मार्न नालागिरी हात्ती लिन, नालागिरी हात्ती लिन पनि अजातशत्रुकै आधारबाट लिएका हुन्, उहाँसँगबाट नै हात्ती मागेका हुन्। यता पिता मारेको कर्म अजातशत्रुमा, ती कर्म पहिले भइदिएका हुँदाखेरि ठुलो बाधक भयो। अहिले चाहिँ कुन कर्मले रोक्यो भन्दा पिता मारेको कर्मले। सामान्य फलसूत्रमा तपाईँहरूले पहिला पनि सुन्नुभएको थियो, सामान्य फलसूत्र दिट्ठ धम्म सामान्य फल भनेर सुन्नुभएको छ होइन? चुपचाप हुनुहुन्छ, सुनेका थियौँ होला भन्न पर्ने यहाँ पुग्नु भएको छ नि त। दिट्ठ धम्म सामान्य फल, जब मान्छेलाई चोट परेर आएपछि बल्ल खोजी हुन्छ, जब एउटा एउटा चोट पऱ्यो बल्ल आधार खोज्छ, चोट नपरुन्जेल मान्छेमा अब धन सम्पत्ति तन्जमन्ज छ, अधिकार पनि राम्रो छ, ठुलो खानदानको व्यक्ति हो भनेदेखि उस्तै परे मान्छेलाई के गन्दैनन् भन्ने छ नि भनाइमा, कसो अरे गन्दैनन् भन्ने लोकको भनाइमा छ कि छैन? जब बेसरी चोट परेर आयो, सबैतिरबाट काम कारबार सबै बिग्रेर ठुलो चोट परेर आयो, अनि बल्ल आधार खोज्न थालो। हेर्नुहोस् है, अजातशत्रु राज्यको रजाइको वशमा परेर लोभमा फसेर पिता मार्न पुगे, पिता मारेको कर्म उनीमाथि पिता मारेको पितु घातको कर्म ठुलो बसिदियो। फेरि पिता पनि साधारण व्यक्ति होइन, स्रोतपन्न ज्ञान पाइसकेका पितालाई मारेका हुन् राज्यको रजाइको लोभले। जब त्यो पिता मारेको कर्मले उनलाई हरदम त्यो पापले पोलिरहेको छ, हरदम पोलिरहेको, भित्रभित्र पोलिरहेको चाहिँ बाहिरकाले देख्दैन नि, आफूलाई त थाहा हुन्छ कि हुन्न। वनको बाघसँग डराउन पर्दैन, तर्किन सजिलो हुन्छ। मनको बाघसँग चाहिँ तर्किन सजिलो छ त? हाम्रो नेपालीको भनाइ पनि छ नि, वनको बाघले नखाए पनि मनको बाघले खान्छ। र वनको बाघ त परैबाट देखेर तर्की त हुन्छ, मनको बाघ त यहीँ बसेको हुन्छ, तर्किने ठाउँ पनि। उनलाई त्यो मनमा त्यो अकुशलले गर्दा पोलेको पोले छ, कतिखेर पनि शान्ति छैन, सन्तोष छैन त्यो पापले गर्दा। अनि राज्यको रजाइमा आनन्द बस्छु भने तापनि राज्यको रजाइ तन्ज मन्ज छ, जे भने पनि त्यहीँ पुगिसरी छ, तापनि पोलेको पोले छ, भित्र जलाएको जलाएछ, मन कतिखेरै शान्ति छैन, सन्तोष छैन। र उनको लागि जति राम्रो, जति मिठो खान पाए पनि, जति राम्रोमा बस्न पाए पनि, जस्तो रजाइ गर्न पाए पनि मन पोलेको पोले नै छ, मनको आगो कसै गरी पनि निभ्न सकेन। अनि जब त एकनाथ जलिरहेको छ भित्र भनेपछि बाँचेर पनि धिक्कार छ भन्ने हुन्छ कि हुन्न? कतिपय धेरै मन पोल्दै गयो भने बाँचेर पनि धिक्कार छ, बरु मरे आनन्दै भनेर, अनि मर्नतिर अनि बुटामा फल्नतिर लाग्छन् कि लाग्दैनन्? फल्छन् नि, मगोमा पनि सालिने जस्तो बुटामा फल्छन् कि फल्दैनन्? मरे पार आनन्द किन? भित्र जलाएको छ नि त, भित्र मन पोलिरहेको हुन्छ, पाकिरहेको हुन्छ, जलाइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि जस्तै रजाइ भए पनि त्यो व्यक्तिलाई त्यो रजाइ रङ आनन्द हुँदैन। ठुलो पिरमा परेकालाई मिठो लगाएर खाने दिनुहोस् त, आहा कति मिठो भनेर त्यो स्वादमा मग्न भएर खान सक्छन्? सक्दैनन्। किन भन्दा जस्तै बिरामी भएर, टाइफाइड भएर सबै जिब्रोमा लेउ लागेको व्यक्तिलाई
अति मिठो बनाएर खाना दे पनि उसलाई मिठै हुन्न दिउँ, तितो भइरहन्छ, किनभने उसको जिब्रो नै तितो भइरहेको छ। हो त्यस्तै मन जलेको व्यक्ति जति नै बाहिरी रजाएँ भए पनि सन्तोक छैन, अनि सन्तोक नभएका व्यक्तिले आदर खोज्छन्। बल्ल उनले आदर खोजे, अब मलाई कसले चाहिँ सन्तोक बनाउन सक्ला, मेरो यो भित्रको हुर्केको आगो कसले निभाउन सक्ला। बाहिरी रोग व्याध इत्यादि त डक्टरले, डक्टर जीवक छन्, सबै गरिदिन सक्छन् डक्टर जीवकले। अहिले यो मनको रोगलाई अब जीवकले पनि सक्दैनन्। यो मनको रोगलाई शान्ति गराइदिन सक्ने, यो मनमा पोलेको आगोलाई निभाइदिन सक्ने को छ होला? उहाँले त्यसरी खोजी गर्दाखेरि त्यतिखेर अब आत्तेर कालेर खोजेको समयमा त अब उहाँका चेलाहरू अरू मन्त्रीहरूले जता जता जले जे जे भन्छन् त्यही त्यही ठाउँमा गए। लौ यसो गर्ने भने छिट्टै फलिफाप हुन्छ भन्दै भने अनि गर्नतिर लाग्छन् कि लाग्दैनन्? लौ के को व्रत लिएर चाहिँ कसरी कतिसम्म व्रत लिएर कसरी गर्नुभयो भनेदेखि तपाईँलाई छिट्टै सबै फलिफाप भएर आउँछ, भगवान् प्रसन्न हुन्छन् भन्ने भने गर्छन् कि गर्दैनन्? तर त्यहाँ सामान्य फलसूत्रमा त के को व्रत भन्ने त छैन के अरे। र त्यहाँ त्यतिखेर भएका तिनी तिथिहरूसँग पुर्याइसके सबैतिर, अनि पुर्याइसके तर अझ शत्रु भित्र जलाए पनि उनको त राज्यको रजाईको लोभले गर्दा बाउ मारे तापनि सोच विचार गर्ने ज्ञान त उनको तेजिलो छ। ज्ञान तेजिलो हुँदाखेरि अन्धविश्वास चाहिँ यिनले पहिलेदेखि नमान्ने व्यक्ति हुन्। अरूसँग जाँदाखेरि उहाँहरूमा प्रश्न गर्दाखेरि तिथि जतिले दिएको उत्तर सबैको उल्टो भइरहेको थियो, त्यसको निचोटमा नास्तिकवादी मात्रै थियो। ती छजनासँग गएर सोधिसकेका म लाभ भन्दिनँ, र निचोटमा हेर्ने भने सबैको नास्तिकवादी। महाराज, पाप गरेर पाप हुने भन्ने छैन, पुण्य गरेर पुण्य मिल्ने भन्ने छैन, यो त एउटा मान्छेलाई लापरवाही नहुनको लागि डर बताएको मात्र हो। हुने कुरा केही गरे टर्दैन, जो हुनेछ त्यो कसैले टारेर टर्दैन। 84 लाख जन्मसम्म त यस्तै तपाईँ हामी भोग्दै जानुपर्छ, त्यो बिचमा कसैले टारेर हुँदैन। हुने कुरा पहिले लेखेर आइसकेको छ, लेखेको लेखान त केही गरे पनि कहाँ लेखेको छ अरे। तर त्यहाँ तिथिहरूले त निधारमा त भनेनन्। र जो हुने कुरा हो त्यो केही गरे पनि टर्दैन हुन्छ भनेपछि तपाईँले बाउ मार्न थियो मार्नुभयो भन्ने जस्तो नि त, तपाईँलाई केही पाप छैन, त्यो हुने कुरा थियो र भएको हो। त्यस्ता पनि थिए कि थिएनन् होला? तपाईँले गर्दा भएको होइन, तपाईँलाई त्यस्तै लेखेर आएको छ पहिलेदेखि। अजा शत्रुलाई चित्त बुझ्छ त? चित्त बुझ्दैन। यिनको मार्गमा यिनको धर्ममा सही सार त रहेनछ, अन्य तारा केही पनि रहेनछ। अब पाप र पुण्य केही पनि छैन भनेपछि जो हुने कुरा त्यो भइहाल्छ, हुने कुरा टाढा टर्दैन, जो हुन छ त्यो कसैले रोकेर रोकिन्न भन्ने। यस्ता यस्ता यिनी त बहुत गल्तीमा हिँडेका रहेछन्। यिनी मात्रै गल्ती नभएर यिनको कारणले सारा जनता गल्तीमा चुर्लुम्मै डुब्ने भए। यस्तालाई राजगृहमा राख्नभन्दा बरु मार्नै ठिक छ भनेर तरवाल तानिहाले। अजा शत्रु त अलि कडै कडा स्वभावका हुन् नि त। अनि फेरि सोचे, एकपाली पिता मार्नाले यस्तरी पोलेको छ, अब यी फेरि थपिँदाखेरि अझै कति पोल्छ, भयो भयो मारिदिनु भनेर फेरि तरवाल फेरि थन्काउँछन् उनले अजा शत्रु। अनि त्यहाँबाट त्यस्तै कार्तिक पूर्णिमाको समयमा, कार्तिक पूर्णिमाको समयमा पूर्णिमाको दिन पूर्ण चन्द्र उदाएका हुन्छन्। पूर्ण चन्द्र भने जान्नुहुन्छ नि, काटेका हुन्नन्, चन्द्रमा पुरा भएर उदाएका हुन्छन्। अनि फेरि यो कार्तिक महिना चाहिँ बर्खा पनि ठिक्क सकेको महिना हो।
बर्खा सकेर जाडो प्रवेश हुने समय हो। अब त्यो कार्तिक पूर्णिमाबाट उता लागेपछि चाहिँ जाडो महिना सुरु भयो। कार्तिक पूर्णिमा चाहिँ बर्खाको अन्तिम समय हो। अनि त्यो समयमा त्यतिखेर जाडो भइसकेको पनि छैन, गर्मी पनि छैन, अनि बर्खा पनि भर्खर सकेको हुँदाखेरि आकाश पनि सफाई छ। त्यो बेलामा आकाशमा कालो बादल छैन, आकाशमा पनि त्यतिखेर कुनै दोष छैन अरे। अनि जङ्गलमा भइएका झारपात घाँसहरू सुकेका छैनन् र जङ्गलमा आगो लाउने व्यक्ति पनि छैनन्, आकाशमा नचाहिँदो धुवाले भरिएको पनि छैन, दोषी न रतिम भनेर भनेका छन्। पूर्णिमाय चातुमासी निय पूर्णाय पूर्णिमाय, पूर्णिमाय चातुमासी निय, यो ठाउँमा चाहिँ चातुमासी निय अरे चतुर्मास भनेको चौमासा। अहिले भिक्षुहरूको बर्खोबासमा हेर्दाखेरि पुरीमा बर्खोबासबाट बर्खोबास लिएका भिक्षुहरूको असोज पूर्णिमाका दिन बर्खोबास सकिन्छ, पश्चिममा बर्खोबास बस्ने भिक्षुहरूको कार्तिक पूर्णिमामा सकिन्छ। त्यही भएर कार्तिक पूर्णिमासम्म नै यो बर्खोबासकै समय भइदिन्छ। यो कठिन कार्य कार्तिक पूर्णिमाबाट कार्तिक पूर्णिमाका अर्का दिनबाट कठिन कार्य गर्न मिल्दैन र हो यसलाई हामीले चौमासा भन्ने चलन त्यहाँदेखिबाट भएर आएको। अहिले हाम्रो जम्मू द्वीपमा त्यतिखेरदेखि चौमासा भनेर चौमासालाई विशेषता महत्त्व दिने रटना चलेर आएको थियो। हाम्रो नेपालमा, भारतमा, हाम्रो जातीयमा पहिलेदेखि नै चौमासाको महत्त्व थियो। चौमासा लाग्यो भन्ने बित्तिकै यो चौमासाभरि धेरै पुण्य गरेर बस्ने समय हो, चौमासाभरि अब बाहिरी कामगुणतिर नडुब्ने, कामगुणतिर नडुब्ने, व्याधान नगर्ने। चौमासामा बिहा गर्छन्? गर्दैन नि, अझै पनि गर्दैनन्, होइन गर्दैनन्। कामगुणतिर नडुब्ने, व्याधानतिर नलाग्ने, चौमासामा के गर्ने? जति सकेको पुण्य गर्ने चौमासाभरि, पहिलेदेखिको त्यो रटना हो नि त। त्यही भएर चौमासाको समयमा उपोषद व्रत समय समयमा लिने, अष्टमीमा औँसी पूर्णिमा हुँदी व्रत धारण गर्ने गर्ने बौद्धहरूमा पनि यो चलन भइरहेको छ। हिन्दूहरूमा पनि चौमासाभित्र धेरै प्रकारका चाडपर्वहरू राखेर चाडपर्व मान्ने पनि यो चलन छ कि छैन? चाडपर्व राख्ने, धेरै पुण्य गर्ने भनेर चौमासाको नियम त्यसरी थियो। हिजो आज त चाडपर्व भन्दा पनि मात मदिरा धेरै छ र पो, पुण्य गर्ने हो कि पाप गर्ने हो थाहा हुन्न कहिले काहीँ, बुझ्नुभयो नि? चाडपर्व भन्ने कि मात पर्व भन्ने त्यस्तो हुन्छ नि कहिले काहीँ। र विशेष चौमासा भगवान्को शासनमा पनि भिक्षुहरूलाई एक बिहारबाट अर्को बिहार या अर्को ठाउँ जान हुँदैन। यो बर्खोबास जबसम्म सकिन्न त्यो तिन महिनाभरि एकै बिहारमा अटल भएर बस्नुपर्छ, रात बस्दै अर्को बिहार जानुहुन्न। अहिले यहीँ लेउमा भएको यो बिहारमा बर्खोबास लिएको छ, उहाँ पल्तेरको बिहारमा गएर एक रात बस्छु भनेर हुँदैन, अर्को बिहारमा गएर एक रात बस्ने बित्तिकै बर्खोबास बिग्रियो, वाच्योरे भयो, भाँच्यो बर्खोबास, बुझ्नुभयो नि? नभाँचिने पनि छ, कसैले धर्मदेशनाको लागि निमन्त्रण गरे मगोबाट लासोतिर मेम्योतिर भन्दै 5 दिन भए पनि देशना गरिदिनुहोस् न, निमन्त्रण गरे, निमन्त्रण गरे भने चाहिँ यहाँ बर्खोबास भिक्षुहरूमा यहाँ बर्खोबास अधिष्ठान गरेर अन्तो सप्ताहेपट्टि निवती सामी म 7 रात नबिताइकन त्यो बिचमै म फेरि वापिस फर्केर आउनेछु भनेर जानुपर्छ, त्यसरी जान मिल्छ। धर्म देशनाको लागि निमन्त्रण गरे, यो 7 दिनभरि हामी शरणागामी शील लिएर बस्छौँ पालिदिनुहोस् भने पार, त्यसको लागि पनि जान हुन्छ। यदि आफ्ना उपजाय गुरु बिरामी लाचार हुनुभयो भने हो त्यो खातिर पनि जान मिल्छ।
यदि आफ्ना आफ्नै माता पिता बिरामी लाचार हुनुहुन्छ भने त्यसको लागि पनि जानुहुन्छ, तर 7 दिनभित्रमै आउनु पर्यो। कति दिनभित्रमा आउनु पर्यो? नभा अरू अरू कुनै विषयले पनि रात बस्ने गरी जान हुँदैन। यदि जान परि गएर गइयो भने पनि रातारात भए पनि आउनु पर्छ, अरुण उदय नहुँदै आइपुग्नु पर्छ। आफू जुन बिहारमा बर्खुवाई लिएको छ त्यही बिहारमा नै अरुण उदय भइदिनु पर्छ, आयौँ लिनुपर्छ भनेको अरुण उदय, बुझ्नुभयो नि? र अहिले अब चौमासाको अन्तिम दिन कार्तिक पूर्णिमाको दिन राजा अजाशत्रु राजमहलमा त्यतिखेर सारा मन्त्रीहरू जुटेका थिए, सरसल्लाह थियो। राजा पट्ट माथि महलमाथि चढेर बाहिरपट्टि सित्त लिन्छु भनेर बाहिरपट्टि निस्केर बरान्डामा निस्केर हेर्दाखेरि आकाशमा पूर्ण जुन उदाइरहेका छन्, अनि जुनको शीतल आकाशभरि फैलिरहेको छ, अनि आकाशमा हेर्दाखेरि ताराहरू पनि छर्लङ्गै देखिन्छन्, बादल कालो बादल कहीँ पनि छैन। अनि मनमा भयो कि दोषिन र तिम अरे, कुनै दोष नभइएको रात्रि अरे, अप्य केन, आकाशमा पनि केहीको दोष छैन, धुवा पनि छैन, शीत पनि छैन, गरम लागेको पनि छैन। यदि गरम लागेको छ भने पनि चन्द्रमाला गएर छेक्केको हुन्छ, आकाशको दोष हुन्छ अरे। त्यसो हुँदाखेरि चन्द्रमाला छेक्किने पनि छैन, त्यस कारणले सङ्गलो भइएको समय रमणीय अवत भो दोष चिन्ह र तिम अरे, कति यो रात कति रमणीय कति आनन्ददायक रात्रि छ। पासादिक अवत भो अरे, पासादिक भित्रबाट श्रद्धा जाग्ने जस्तो हेरिराखौँ जस्तो, दशनीय अवत भो कति हेरेर पनि नअघाइने जस्तो रात्रि। अनि यस्तो रात्रिको समयमा यति राम्रो रात्रिमा सुतेर निन्द्रामा स्वा फुवा गर्दै त्यो रात्रि रात फ्याँक्नलाई त बहुत ठुलो नोक्सान हुन्छ। यो समयमा कोही श्रमण ब्राह्मण गुरुजनहरूसँग गएर शिक्षा लिएर त्यो शिक्षा अनुसारले आचरण गर्ने भनेदेखि यो मन पनि कति शीतल हुन्छ होला राजाको मनमा। भयो शीतल संसारमा शीतल आकाशमा शीतल ठाउँमा बसेर मन पाकिरहेको छ पोलिरहेको छ भने अब यस्तै दोष नभइएको रात्रि हुनाले सबैतिर छर्लङ्ग उज्यालो छ चन्द्रमाको, अनि छर्लङ्ग उज्यालो शीतल छ, गर्मी पनि होइन जाडो पनि होइन शीतल छ, तर मनमा भने हुर्को छ। यो मनको हुर्कोलाई सम्पूर्ण निभाएर यस्तै शीतल बनाउन पा कति आनन्द हुन्थ्यो। हाम्रो मनमा पनि हुर्केको छ कि छैन? आगो हुर्किरहेको छ, मन पोलिरहेको हुन्छ। र राजाको मनमा त्यो हुँदाखेरि अनि आएर सबै मन्त्रीका अगाडि भन्छन्, अनि त्यो मन्त्रीका अगाडि भन्दाखेरि त्यतिखेर धेरै चाहिँ उतैतिर तिथ्यतिर मानिने धेरै छन्। अब हेर्नुहोस् है, त्यहाँ भगवान् बुद्धको शासन अब भर्खर भर्खर फैलिँदैछ, त्यति व्यापक रूपमा फैलिसकेको छैन, अनि भगवान्लाई मान्ने थोरै छन्, भगवान्लाई मान्ने थोरै छन्, उतैपट्टि नै धेरै छन्। उतैपट्टि भन्नाले बुझ्नुहुन्छ नि, पुराण काश्यपहरू निगण्ठ नाटपुत्रहरू माखले गोसालहरू त्यतिखेर मान्ने, अनि तिनीहरूले पुराण काश्यप मान्नेले पुराण काश्यपसँग जाम महाराज उहाँले अर्थी उपदेश गर्नुहुन्छ उता बोलाउँछन्, अनि त्यहाँ पुराण काश्यपको बयान धने 3 पन्ना जति छ बयान गरेका। राजा अजाशत्रु पहिले गइसकेका हुँदाखेरि यिनीले जति नै आएर उपदेश गर्छु भने तापनि यिनीमा त कुनै सार छैन, यिनै व्यक्तिमा त केही ज्ञान छैन भने यिनले मलाई के शीतल दिन सक्लान् र राजाको मनमा। अनि अर्काले निगण्ठ नाटपुत्रसँग भन्छन्, अर्काले बेलट नाटपुत्रसँग भन्छन्,
एक एक गरी बोलाउँछन्, तर पहिला पुगिसकेका हुँदा गएनन्। छेउमा जीवक थिए, जीवक तिमी पनि त भन्न सक्छौ, तिमी पनि बोल न भन्दा, महाराज यतिखेर हाम्रो वनमा भगवान बुद्ध हुनुहुन्छ, 1200 भिक्षुको साथमा हुनुहुन्छ। सम्मा समुद्र भगवानले सम्पूर्ण तपाईँको भित्रको आगोलाई शीतल हुने उपाय उहाँले दिन सक्नुहुन्छ भन्दाखेरि अरू अरू मन्त्रीहरू छन् कहाँ उहाँले सक्नुहुन्छ र, उहाँ त भर्खरका हुन्, त्यहाँभन्दा पुराना पहिलेदेखि मानेर आएका भगवानहरू हुनुहुन्छ भन्ने पनि त्यो ठाउँमा धेरै छन् कि छैनन्। भगवान बुद्धतिर डोराउने त बहुत कम्तीमा छन्। तर राजा विद्वान थिए, पहिले उनीहरूको मार्ग बुझिसकेका थिए, उनीहरूको मार्गमा कुनै सार नभएको थाहा थियो उनलाई, अन्धविश्वासले मान्ने बाटो। अनि त्यतिखेर राजाले, हे जीवक, यो सफर तिम्रै हातमा छ, कसरी जाने, कुन तरिकाले जाने, त्यो कुरा मिलाउन सम्पूर्ण तिमीलाई मैले अधिकार दिन्छु। कति सिपाही चाहिन्छ, कति मान्छे चाहिन्छ, कति चिज चाहिन्छ, त्यो सबै मैले तिमीलाई सुम्पे। आज मेरो यो हाम्रो वनमा जाने सफरलाई जीवकले जलाई जले जे अराउँछन् जीवकले अराएको सम्पूर्णले मान्नु। अब त्यहाँदेखि माथिका गृहमन्त्री सन्त्री जीवकका अधीनमा आयो। अब अजातशत्रुले जीवकलाई अधिकार दिए, अनि जीवकले पनि उतिखेरै सिपाहीहरू तयार बनाए, सिपाही पनि छोरी मान्छे सिपाहीहरू तयार बनाए। छोरी मान्छे सिपाहीमा पनि रूप अति राम्रा राम्रा भएका, गोरा गोरा मात्रै छानेर, अँधेरी रातमा पनि देखिने जस्ता खाले, कस्ता खाले, अरे गोरा गोरा खाले। किन भन्दा राजालाई हरदम पोलिरहेको छ भित्र, यदि डरलाग्दा अनुहार भएका, दारी जुङ्गा झप्प भएका टालिबान जस्ता देख्यो भने त राजा झन् डराउँछन् नि, डराउँछ कि डराउन्नन्। अनि सिपाही पनि छोरी मान्छे सिपाही, अनि हात्ती, हात्तीमा पनि हात्तिनी, अनि ती सिपाहीहरूको वस्त्र लगाइदिएर छोरी मान्छेहरू, तर राजाले कस्ता सिपाही के थाहा पाएको छैन नै, सबै जीवकले त्यसरी मिलाए। अनि जाँदाखेरि गृद्धकुट पर्वतको फेदीबाट जानुपर्छ, अनि चन्द्रमा पनि भर्खर उदार आएका हुँदाखेरि गृद्धकुट पर्वत उच्चा छ, जब त्यो फेदीबाट जाँदाखेरि चाहिँ चन्द्रमा छेक्किन्छन् त्यहाँनेरि, अनि चन्द्रमा छेक्किँदाखेरि राजा आत्तिन्छन्। त्यसो हुँदाखेरि छोरी मान्छे सिपाही मात्रै रोप्न परेको उनलाई, जीवकलाई, किन जीवकलाई थाहा छ नि राजालाई कतिको पोलेको छ भने, उनी त श्रोतपन्न ज्ञान पाइसकेका व्यक्ति हुन्। राजालाई कस्तो मनमा हुन्छ भने, त्यो बाहु मारेको पापले गर्दाखेरि एकछिन यस्तिकै बस्यो भने पनि, मेरो भाइले आएर कता मलाई मार्ने हो कि, मलाई मार्छ होला, मलाई मार्छ होला मनमा। त्यसरी कोही कोही व्यक्ति, यो चित्तको बिमार भएका व्यक्तिहरू, यो डिप्रेसन भएका व्यक्तिहरू देख्नुभएको छ होला नि, यत्तिकै डराइरहेका हुन्छन् नि, मलाई बाहिरबाट घेरा मारिरहेका छन्, मलाई मार्छन् होला, मलाई मार्छन् भनेर आत्तिरहेका हुन्छन्, डराइरहेका हुन्छन्। राजालाई त्यस्तै भएको छ पिता मारेको पापले गर्दाखेरि, कतिखेर पनि एक व्यक्तिलाई देखे भने कता यसले आएर मार्ने हो कि, मलाई मार्ने हो कि, त्यो पापले बोलेको नि त। अनि डर लाग्दा सिपाहीहरू लैदिने भने त राजा कहाँ जान सक्छन् र, भगवान्सँग नपुग्दै बाटैमा होस उडिसकेको हुन्छ। अनि राजाको हात्ती चाहिँ जीवकले डोराउँदै दाहिने बायाँ सिपाहीहरू हात्ती सवार यसरी गएका छन् राजा बिचमा छन्। अनि जाउन्जेल जीवकसँग कुराकानी गर्दै गएका छन्, राजालाई ढुक्कै छ। जब गृद्धकुट पर्वतको फेदियामा पुगे, फेरि त्यो गृद्धकुट गिद्धको ठुँड जस्तो, टाउको जस्तो परेर त्यो जग्गामा आएर चन्द्रमाको ज्योति ठोक्किँदो रहेछ र, त्यहाँबाट छाया पर्दिन्छ। अनि त्यो छाया पर्दैको ठाउँमा राजा अन्धकार भयो, झसङ्गै भयो, आत्ते राजा डराए, ला यही जीवकले मलाई फसाउन ल्याएको हो, यही अन्धकारमा फसाएर यसले मलाई मार्छ भनेर राजा त पुरा डराए त्यहाँनिर।
ए जीवक, ए जीवक, मलाई कहाँ लिएर हिँडेको? मलाई तिमीले भरे धोका दिने त होइनौ? राजाले, महाभाइ, महाराजा, महाराज, महाभाइ, नडराउनुहोस्, तपाईँलाई केही पनि हुन्न, नडराउनुहोस्। अनि राजा डरले दाहिने बायाँ बल्ल हेर्न थाले। आत्तेको बेला बल्ल हेर्छन् नि, यता हेर्दा पनि अँध्यारो भए तापनि कस्तो खाले छानेका छन्। जीवकले त्यसरी छानेका छन्, उज्यालो अनुहार भएका, यस्ता हेर्दा पनि उज्यालो अनुहार भएका छन्, यता हेर्दा पनि उज्यालो अनुहार भएका छन्। डर लाग्दा दारी जुगा जटा पालेका छैनन्। त्यहाँ नहुँदाखेरि राजालाई अलि शीतल भएछ, अलि शीतल भएछ। ए तिम्रो को हो भन्दा अनि छोरी मान्छेको बोलीले भन्न थाले। अनि छोरी मान्छे भन्दाखेरि, यिनीहरूले त मलाई केही गर्दैनन्, यिनीहरूले त मलाई केही गर्दैनन्। मन अलिकति ढुक्क भयो। हो त्यसो गर्दै अनि जब बिहार पुग्ने बेलामा अनि अजातशत्रुलाई जीवकले लिएर गए, ती सेना जति सबै वरिपरि राखे बाहिरपट्टि, अनि गएर भगवान्सँग पुगेर राखिदिउँ, छिट्टै जाउँ। अनि भगवान्सँग पुगेर भगवान्लाई तिन पारी ढोगे, सङ्घहरूपट्टि फर्के, सङ्घहरूपट्टि यसरी हात जोडेर यत्तिकै मात्रै प्रणाम गरे। किन भन्दा भगवान् अब यसरी बस्नुभएको छ, भगवान्लाई चाहिँ अब बिचमा बाटो छ, सङ्घहरू दुईपट्टि हुनुहुन्छ, दुईपट्टि हुनुहुन्छ, बिचमा बाटो छ। अनि बिचमा बाटो सिधै आएर भगवान्लाई तिनचोटि ढोगे। अनि सङ्घहरूलाई पनि ढोक्छु मनमा त भयो, तर यतापट्टि ढोग्ने भने यतापट्टि फेरि अगौरव हुने भयो अजातशत्रुले। हो त्यो कुरा उपासक उपासिकाहरूले जान्न पर्ने कुरा नि। अब यतापट्टि पनि भिक्षुहरू हुनुहुन्छ, उतापट्टि पनि हुनुहुन्छ, आफू के अर्पण गर्न यता आइसक्यो, अनि यतापट्टि पनि हुनुहुन्छ र त्यताबाट ढोगियो भने उताबाट देख्दाखेरि के हुन्छ? अगौरव हुन्छ। अगौरव हुन्छ भने आफूले ढोग्नु पर्दाखेरि अगौरव नहुने जग्गा फेरि सरेर, जग्गा ठाउँ सरेर, अनि बल्ल आफूले ढोग्नु। अजातशत्रुले हो त्यो अगौरव हुन्छ भनेर, अनि दाहिने बायाँ चाहिँ यत्तिकै मात्रै हात जोड्नु भयो मात्र। अनि हात जोडेर भगवान्को अगाडि हात जोडेर यसरी बस्नुभएको थियो। अनि त्यो बेलामा सबै सुनसान छ बिहारमा, 1200 भिक्षु डम्म हुनुहुन्छ, आवाज कतै केही छैन। आवाज भन्ने कुरा टाटो सास फेरेको आवाज पनि छैन। अरहन्तहरूको क्लेश नभइएको मन अति नरम हुन्छ, जति नरम छ मन उति चित्त यो वायु पनि उति मधुरो भएर जान्छ। तमोहरू ध्यान बस्दा बस्दै बस्दा बस्दा समाज राम्रो हुँदै गयो भने श्वास प्रश्वास पनि बहुत मसिनो भएर जान्छ, सास पनि फेरेको छु कि छैन जस्तो चित्त नरम भयो अरहन्तहरूको चित्त। अनि नरम भएको हुँदा सास फेरेको आवाज पनि सुन्दैनन्, अनि कोही खोकेका पनि छैनन्, सुनसान भयो। फेरि सुनसान हुँदा झसङ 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 भए, त्यो पापले बोलेको नि त, पिता मारेको पापले। ठुलो गल्ती गरेका व्यक्तिलाई कतिखेर पनि मनमा अशान्ति भइ नै रहन्छ, बुझ्नुभयो नि। अनि झस्किरहेको बेलामा यसो हेरे भिक्षुहरूलाई, भिक्षुहरूले कसैले राजालाई वास्तै गर्नुभएको छैन, आफ्नै इन्द्रियमा हुनुहुन्छ, राजाको मुखमा कसैले हेर्दै हेर्नु भएको छैन भिक्षुहरू। पहिला उनी पूर्ण काश्यपको बिहार पनि गएथे, माखिल गोसलको बिहार पनि गएथे, तृतीय भिक्षुहरूतिर गएथे। जाँदाखेरि ए मगध प्रदेशका राजा अजातशत्रु आउनुभयो भन्दाखेरि सबै डराएर आत्तेर स्वागत गर्ने के गर्ने धुमधाम हुन्थ्यो। अहिले यहाँ त कसैले केही वास्तै गर्दैन, राजालाई फर्केर पनि हेर्दैन, राजाको अनुहार हेर्ने कोही पनि छैनन्। तिथियको बिहारमा जाँदाखेरि सबैका आँखा जति राजाको मुखमा पुग्थ्यो। कस्ता छन् राजा, कस्ता रहेछन् राजा, राजा देख्न पा पनि हुन्थ्यो भन्ने हुन्छ नि त, सबैका आँखा अनुहारमा, के भन्छन् अब, के हुकुम सुनाउँछन् भन्दै। अनि ती आँखा पनि सबैका आश्चर्य परेका आँखा, कसैका आँखा आश्चर्य परे जस्ता आँखा छन्, कसैका डराएका आँखा छन्, तिनै तिथियका आँखा पनि आत्तिराखे जस्ता आँखा छन्। विद्वानले आँखाबाट पनि यो व्यक्ति डराएको छ कि खुसी भएको छ कि
आत्तेको छ कि छक्कै परेको छ कि आँखाबाट छुट्याउँछन्। अहिले 1200 भिक्षु सबै अरहन्त मात्रै हुनुहुन्छ। फेरि अरहन्तहरू राजा कस्ता छन् हेर्न पा भन्ने हुन्छ त? अरहन्तहरूलाई केहीको चासो छैन, अनि राजाको मुखमा अनुहारमा हेर्ने कोही पनि हुनुहुन्न। आफ्नै इन्द्रियमा आत्तिने पनि कोही हुनुहुन्न, डराउने पनि कोही हुनुहुन्न, के भन्छन् होला भन्ने पनि छैन। अनि त्यो बेलामा राजा झसङ झसङ भयो, मलाई कसैले फर्केरै पनि हेर्दैन, यहाँ के रहेछ, कता जीवकले पहिले कुरो मिलाएर मलाई यहाँ फसाउन, यहाँ मलाई मार्ने प्लानिङ त गरेको होइन। फेरि राजाको मन, भगवान्ले त्यो मनलाई देख्नुभयो, मा भाइ महाराजा, मा भाइ न डराउनु सर महाराज। शासनमा शिक्षित भएका भिक्षुहरू यस्तै हुन्, शिक्षित भएका भिक्षुहरूलाई केहीको चासो पनि हुन्न, केही हुन पा भन्ने पनि हुन्न, यस्तो भइदियो हुन्थ्यो भन्ने पनि छैन। सबैदेखि अलग भइएका आचरण गरेका भिक्षुहरू इन्द्रिय बलियो हुन्छ महाराज, अटल चित्त हुन्छ। त्यस कारणले तपाईँ नडराउनुहोस् भन्दा, ला यहाँ त मेरो मन देख्नुभएछ, मेरो मन देख्नुभएछ भन्ने भयो। अनि यसो भगवान्लाई हेर्छन्, भगवान्को उज्यालो अनुहार देख्छन्, कति शीतल अनुहार देख्छन् भगवान्लाई। ती तिथ्यहरूलाई देख्दाखेरि उनीहरू आत्तिरहेको जस्तो देख्छु, अहिले यहाँलाई कति शीतल यहाँलाई देख्दाखेरि उहाँको मनमा फेरि। अनि त्यहाँबाट उहाँले, भगवान् म केही कुरा बिन्ती गर्नलाई, के कुरा बिन्ती गर्छु गर। भगवान् हजुरको शासनमा अहिले यसरी मुण्डन भएर, त्यतिखेर अब कपाल खौरेकालाई मुण्डन भन्ने चलन थियो, मुण्डन भएर गेरु वस्त्र धारण गरेर गृह त्याग गरेर आएका व्यक्तिलाई दिट्ठ धम्म सामान्य फल के छ? अहिले प्रत्यक्ष उहाँहरूको लागि फल प्राप्त के हुन्छ? जस्तै कि लौकिकमा एक व्यक्ति गृहस्थीमा पसिसकेको व्यक्ति, गृहस्थीमा डुबिसकेको व्यक्ति, उसले आफ्नो जीविकाको लागि पहिले सुरु विचार गर्नुपर्छ, जीविकाको लागि ध्यान दिनुपर्छ। गृहस्थीमा परेको व्यक्तिले आफ्नो जीविकालाई ध्यान दिनुपर्छ र एक परिवारको जीविकाको लागि उसलाई एउटा काम कारबार चाहिन्छ। यदि त्यो काम कारबारमा आफ्नो विद्या अनुसारले, शिल्प विद्या भएकाले शिल्प विद्या लेम्बु बिन्याहरू, जसरी लुगा सिलाउन जानेले लुगा सिलाउने विद्या, आफ्नो विद्या अनुसारको आधारमा, मैले मसँग यो विद्या छ, यसबाट मैले 2-4 परिवारलाई आनन्द पाल्छु, यो इलामले मैले जतिसुकै धन कमाउन सक्छु भन्ने हुन्छ र त्यो इलामको आधारबाट त्यो परिवार ढुक्क भएर काम गरेका हुन्छन्। उसको मन त्यहाँनिर ढुक्क हुन्छ, केही पनि इलाम छैन, शिक्षा छैन, विद्या छैन र गृहस्थीमा डुबेको व्यक्ति अब के गर्ने भन्ने व्यक्तिको मन सधैँ आत्तिरहेको हुन्छ, के गर्ने, के काम गरेर जीविका गर्ने, के गरेर परिवार पाल्ने भन्ने उसको मनमा त्यो सधैँ आत्तिरहेको हुन्छ, चिन्ता भइरहेको हुन्छ। अरे एउटै कामको लैन परिसकेको व्यक्ति, घरमा गुजडा चल्ने काम राम्रो भइरहेको व्यक्ति हो भने त्यो कामको आधारमा उसलाई सन्तोक हुन्छ। त्यस्तै गृह त्याग गरेर आइसकेका भिक्षुहरूलाई, अहिले गृह त्याग गरिसकेर भिक्षु हुने बित्तिकै प्रत्यक्ष त्यसको फल के छ उहाँले सोध्नुभएको, भन्नुभयो नि दिट्ठ धम्म सामान्य फल सूत्र, त्यहाँबाट सुरु भएर आएको प्रत्यक्ष त्यसको फल के छ, त्यसमा के को आधारबाट कस्तो शान्ति छ, कस्तो सन्तोक छ र के को आधारले सन्तोक छ। गृहस्थी त आफ्नो काम कारबार को आधारबाट शान्ति हुन्छन्, काम कारबार राम्रो लाइन परेको आधारले त्यसबाट सन्तोक हुन्छन् भने गृह त्यागी चाहिँ केले सन्तोक लिन्छन्, सन्तोक हुने के छ? महाराज यो प्रश्न तिमीले पहिला अरू कसैलाई सोधेथ्यौ भगवान्, मैले पुराण काश्यपलाई पनि सोधेको थिएँ, यही प्रश्न मैले बेलठ नाटपुत्रलाई पनि सोधेको थिएँ, यही प्रश्न मैले निगण्ठ नाटपुत्रलाई पनि सोधेको थिएँ, यही प्रश्न मैले अजित केशव कम्मललाई पनि
सोधेको थिए। यही प्रश्न मैले महाकाली गोसाललाई पनि सोधेको थिए। जो भगवान भनेर कहलाइएका छ जनालाई मैले पहिले सोधिसकेको थिए। तिनीहरूले प्रश्न तिमीले सोद्धाखेरि उत्तर के दिएका थिए? भगवान, मैले सोधेको एउटो, उत्तर दिएको एउटो। अहम पुच्छे आम्रम वो बदती कदली फलम। आँप सोध्यो भने फर्सीको कुरा गर्थे, त्यस्तो खाले व्यक्ति थिए अरे। फर्सी सोध्यौँ भने आँपको कुरा गर्ने उल्टा व्यक्ति थिए। प्रश्न एकातिर, उत्तर एकातिर, मेरो प्रश्न अनुसारको उत्तर दिने थिएनन्। के सन्तोष छ भनिदिने भने, महाराज तपाईँ केही चिन्ता गर्नु पर्दैन, जो हुने कुरा छ त्यो भएरै जान्छ, हुनेवालालाई कसैले टार्न सक्दैन, त्यस कारण तपाईँ चिन्ता नगर्नुहोस् राजालाई। अब राजा गएर सोध्न गएकै नै आत्तेर उनलाई चाहिँ सन्तोष चाहिएरै गएका हुन् नि। अनि उनीहरूलाई सोध्नुहुन्छ, तपाईँहरूलाई अहिले गृह त्यागी भएर आउँदाखेरि दिठ धम्म सामान्य फल के छ, गृहस्थी मात्र यस्तो छ भन्दाखेरि, महाराज तपाईँ केही चिन्ता गर्नु पर्दैन, जो हुने थियो त्यो भएर आएको हो। अब पिता मारेका छन् नि त, जो हुने थियो त्यो भएर आएको, हुने कुरालाई कसैले टारेर टर्दैनन्। जो हुनेवाला छ त्यो अवश्य हुन्छ, तपाईँ व्यर्थमा चिन्ता नगर्नुहोस्, उनीहरूको भनाइ। उनीहरूको भनाइ सही हो त? अब जो हुने थियो त्यो भएर आएको, पिता मार्नु भएको तपाईँको दोष होइन भन्ने जस्तो नि, हुनु थियो र भएको हो। हेर्नुहोस् है, जो हुनेवाला छ त्यो पनि कसैले टारेर टर्दैन, त्यसो त व्यर्थमा तपाईँ चिन्ता नगर्नुहोस्। मैले सोधेको प्रश्न एउटो, यिनीहरूले दिएको जवाब एउटो हो। आँप सोध्यो भने फर्सीको बयान, फर्सी सोध्यो भने आँपको बयान, सबै उल्टा व्यक्तिहरू छन् भगवान्। त्यसो हुँदा मलाई चित्त बुझेन, हजुरले नै जवाब दिइबस्नुहोस् भन्दा भगवान्ले, अनि त्यसो महाराज सुन्नुहोस् भनेर जवाब दिनुहुन्छ। समय पनि घडी हेर्दाखेरि त कटेर गएछ। र सामान्य फलसूत्र अजातशत्रु भन्दा भन्दै, हुन त त्यही देशानामा, अहिले यो ठाउँमा देशाना गरिसक्दा अजातशत्रुले श्रोत बन्न ज्ञान पाउने हुन्, तर पिता मारेको कर्म भइदिएकोले गर्दा श्रोत बन्न ज्ञान पाउन सकेनन्। अनि उनलाई नोक्सान भयो त भन्दा, नोक्सान त भएन, त्यो पोल्नी चाहिँ हटेर गयो, पोल्नी हुर्को चाहिँ दूर भएर गयो। धर्मदेशाना श्रवणको, धर्मदेशानाको प्रभावले साँच्चै श्रद्धाले सुनेका र सुने अनुसारले भित्र बुझेका हुँदाखेरि पोल्ने आगो चाहिँ हटेर जान्छ, बुझ्नुभयो नि। र भोलि फेरि बोधिपक्षीय देशाना, अहिले अजातशत्रुको इतिहास आदि उदीमा पुगेको छ, र अजातशत्रुलाई के देशाना गरिदिनु भएको थियो, अजातशत्रुको हुर्को कसरी शान्ति भयो भन्ने पनि लिएर जाँदै बोधिपक्षीय देशनालाई पनि अगाडि बढाएर जान्छु। आज चाहिँ समय पुरा भएकोले यही नै समाप्त गरौँ।